सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म नेपाली साहित्य अन्तर्गत कविताको सैद्धान्तिक चर्चा गर्न गइरहेको छु। यस क्रममा कविताको परिचय, कविताको परिभाषा, कविताको वर्गीकरण अनि कविताका तत्त्वहरूको बारेमा परीक्षाको मोडल अनुसार सविस्तार चर्चा गर्न गइरहेको छु। आजको कक्षा विशेष गरी कक्षा 11 र कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू जो ऐच्छिक नेपाली यानि कि मेजर नेपाली लिएर अध्ययन गरिरहनु भएको छ, उहाँहरूका लागि विशेष उपयोगी हुनेछ। सबैभन्दा पहिला नेपाली कविताको परिचय। कविताको परिचय अन्तर्गत चाहिँ म पहिला थोरै चर्चा गर्नेछु। साहित्यका विभिन्न विधाहरूमध्ये कविता सर्वप्राचीन र महत्त्वपूर्ण विधा हो। कविताका बारेमा पूर्वीय र पाश्चात्य दुवैतिरका विद्वानहरूले व्यापक चर्चा गरेको पाइन्छ। पूर्वीय साहित्यकारहरूले समग्र साहित्यलाई काव्यको रूपमा हेरेका थिए भने यो समयको गतिसँगै काव्यलाई साहित्यको एक विधा वा कविताको रूपमा हेर्ने गरेको पाइन्छ। पूर्वीय साहित्यमा पद्यलाई बुझाउने कविता शब्दलाई नेपाली भाषा र साहित्यमा काव्य र पद्यकै समानार्थीका रूपमा लिने प्रचलन छ। तथापि गद्य र पद्य दुवै शैलीमा लेखिएको कविताको बृहत वा मझौला रूपलाई काव्यकै रूपमा लिन सकिन्छ। गद्य शैलीमा पनि कविता लेख्न थालिएपछि दुवै शैलीका कविता अस्तित्वमा आएको पाइन्छ। लोक जनजीवनसँग सम्बन्धित लोक साहित्यकै पृष्ठभूमि अनि लोकगीतकै आधारशिलामा कविताले चाहिँ आफ्नो रूप प्राप्त गरेको कुरालाई पनि नकार्न मिल्दैन। सामान्यतया चाहिँ कविता शब्द कवि शब्दमा ताप्रत्यय लागेर बनेको हो। कविता शब्दको व्युत्पत्तिलाई खोज्दै जाने सन्दर्भमा कसैले कवि शब्द चाहिँ कब्री धातुबाट निर्माण भएको धारणा व्यक्त गरेका छन्। कवि शब्द कब्री धातुबाट निर्माण भएको भन्ने गरेको पाइन्छ। कब्री धातुबाट बनेको, कब्री धातुको अर्थ चाहिँ वर्णन गर्नु भन्ने हुन्छ। कब्री धातुबाट निर्माण भएको कवि शब्द जसमा चाहिँ कब्रीको अर्थ चाहिँ वर्णन गर्नु। कब्री धातुबाट कवि शब्द बनेको हो भने कब्री धातुको अर्थ वर्णन गर्नु भन्ने हुन्छ। यसै गरी चाहिँ कसैले कुङ धातुबाट बनेको कवि शब्द चाहिँ कुङ धातुबाट बनेको पनि भनेको पाइन्छ। कुङ शब्दको अर्थ चाहिँ प्रतिध्वनित हुनु भन्ने हुन्छ। यसरी भन्दा कवि शब्दले वर्णन कलामा निपुण, कवि शब्दले वर्णन कलामा निपुण व्यक्ति भन्ने बुझिन्छ भने कविता शब्दले वर्णन कलामा निपुण कविद्वारा रचित रचना अथवा कविको कर्म भन्ने बुझिन्छ। कवि शब्दले वर्णन कलामा निपुण व्यक्ति भन्ने अर्थ बुझाउँछ भने कविता शब्दको अर्थ वर्णन कलामा निपुण कविद्वारा रचित रचना अथवा चाहिँ कविको कर्म भन्ने बुझिन्छ। कविताका रूपहरूको सन्दर्भमा चाहिँ कविता, मुक्तक, फुटकर कविता, त्यसै गरी अर्को चाहिँ खण्डकाव्य र महाकाव्य गरेर कविता चाहिँ 4 रूपमा चाहिँ वर्णन गर्न सकिन्छ। कविताको लघु रूप, कविताको सबैभन्दा सानो रूप चाहिँ लघुतम रूप हो। त्यसै गरी चाहिँ अर्को लघु रूप र मझौला रूप अनि बृहत रूप। कविताका चाहिँ यी 4वटा रूपहरू, सबैभन्दा सानो कविताको रूप चाहिँ लघुतम रूप हो। लघुतम रूप भनेको मुक्तक हो। त्यस्तै गरी अर्को चाहिँ लघु रूप, लघु रूप भनेको चाहिँ फुटकर कविता हो। त्यस्तै गरी मझौला रूप भनेको खण्डकाव्य हो भने बृहत रूप भनेको महाकाव्य हो। त्यसो भए कविताको सबैभन्दा सानो लघुतम रूप अथवा मुक्तक भनेको के हो त? मुक्तक अथवा कविताको चाहिँ लघुतम रूप अन्तर्गत पर्ने मुक्तकको स्वरूप के हो त? मुक्तक भनेको
कविताको सबैभन्दा सानो संक्षिप्त अथवा लघुतम रूप मुक्तक हो। कुनै खास क्षणमा कविको कवितात्मक अनुभूतिको एक झिल्का उद्गार नै कविताको लघुतम रूप अथवा मुक्तक हो। यसमा शब्दहरूको मितव्ययीलाई ख्याल गरिन्छ, जुन अत्यन्तै सानो भइकन आफैमा पूर्ण हुन्छ। 1 देखि 5-7 हरफमा कसिलो अभिव्यक्ति हुने मुक्तक, सुक्ति, सामान्य चाहिँ यो गीतका चाहिँ ती चाहिँ श्लोक अथवा हरफहरू, स्तुति अनि हाइकु, शायरी कविताका लघुतम रूप हुन् भन्न सकिन्छ। त्यस्तै गरी लघु रूप, जुन कविताको लघु रूप भनेको फुटकर कविता हो। कविताको लघु रूपका रूपमा चाहिँ यो चिनिने फुटकर कविता 2 हरफदेखि 30-35 श्लोकसम्मको हुन सक्दछ। फुटकर कविता मुक्तकभन्दा ठुलो र खण्डकाव्यभन्दा सानो हुन्छ। यो फुटकर कविता मुक्तकभन्दा ठुलो हुन्छ भने मजौला रूप, कविताको मजौला रूप खण्डकाव्यभन्दा सानो स्वरूपको हुन्छ। फुटकर कवितामा वस्तुपरक अथवा आत्मपरक अभिव्यक्तिका साथ सूक्ष्म आख्यानको पनि प्रयोग भएको हुन सक्छ। सूक्ष्म कविको सृजनात्मक मनोदशाको समग्र अभिव्यक्ति हुने भएकाले जीवनको कुनै एक क्षणको विस्तृत अनुभूति कसिलो अभिव्यक्ति, कुनै कविको चाहिँ यो मनोदशा, सृजनात्मक मनोदशाको चाहिँ समग्र अभिव्यक्ति हुने त्यो चाहिँ लघु रूप, कविताको लघु रूप फुटकर कवितामा चाहिँ जीवनको कुनै एक क्षणको विस्तृत अनुभूतिलाई कसिलो रूपमा व्यक्त गरिएको हुन्छ, जुन फुटकर कविता हो। सामान्यतया चाहिँ हामीले पाठ्यपुस्तकमा अध्ययन गर्ने जति पनि कविताहरू छन् ती सबै चाहिँ फुटकर कविताका उदाहरणका रूपमा लिन सकिन्छ। ती सबै पाठ्यपुस्तकमा भएका कविताहरू जति पनि हामी पढ्छौँ ती सबै फुटकर कविता हुन्। त्यस्तै गरी खण्डकाव्य, कविताको मजौला रूप खण्डकाव्य हो, जुन चाहिँ फुटकर कविताभन्दा ठुलो हुन्छ अनि बृहत रूप यानि कि महाकाव्यभन्दा सानो हुन्छ। कविताको मध्यम रूपका रूपमा चिनिने खण्डकाव्य आख्यान सहित पनि हुन्छ र आख्यान रहित सूक्ष्म आख्यान तथा कुनै केन्द्रीय कथ्य विषय, कुनै विशेष गरी केन्द्रीय कथ्य विषय आएको हुन्छ। यो दुवैमा जीवन र जगतको आख्यान रहित आख्यान सहित दुवै सूक्ष्म आख्यान हुन सक्छ, आख्यान सहित पनि हुन सक्छ, सूक्ष्म आख्यानमा पनि हुन सक्छ, जस केन्द्रीय कथ्य विषय आएको हुन्छ। दुवैमा जीवन र जगतको कुनै सन्दर्भ अथवा कुनै एक पक्ष समेटिन्छ। जहाँ छोटो कुनै एक कथानक हुन्छ, कम पात्र हुन्छन्, एउटै घटना र साँघुरो वातावरण र परिवेशलाई समेटिएको हुन्छ। सामान्यतया चाहिँ यो खण्डकाव्य भनेको जीवनको कुनै एउटा पक्ष, जीवन जगतको कुनै एउटा सन्दर्भलाई समेटिएको हुन्छ। कुनै एउटा कथानक हुन्छ, कम पात्र हुन्छन्, कुनै घटना हुन सक्छ, साँघुरो वातावरण र परिवेशमा रचिएको हुन्छ खण्डकाव्य। खण्डकाव्य अन्तर्गत मजौला, कविताको मजौला रूप खण्डकाव्य अन्तर्गत यो गीतिकाव्य, शोककाव्य, गाथाकाव्य जस्ता कविताका मजौला रूपहरू यो चाहिँ खण्डकाव्य अन्तर्गत पर्दछन् अथवा कविताको मजौला रूप अन्तर्गत पर्दछन्। कविताको बृहत रूप, जसलाई महाकाव्य भन्छौँ हामी, कविताको बृहत रूप महाकाव्य हो। यसमा आख्यानको संयोजनमा जीवन र जगतको सम्पूर्ण पक्षको चित्रण गरिन्छ। विविध पात्रको बाहुल्यतामा कुनै एक रस प्रदान भई अन्य रसको संयोजनमा छन्दोबद्ध र सर्गबद्ध भई कवि कला प्रस्तुत हुन्छ। महाकाव्यमा व्यापक वातावरण र परिवेश समेटिएको हुन्छ, जीवन र जगतको समग्र चित्रण गरिएको हुन्छ। समग्र जीवनको चित्रण, जीवनको एउटा पक्ष, एउटा खण्ड चाहिँ खण्डकाव्य हो भने जीवनको समग्र प्रस्तुति गरिएको हुन्छ महाकाव्यमा। महाकाव्यमा व्यापक वातावरण र परिवेशको चित्रण गरिएको हुन्छ, व्यापक वातावरण र परिवेश समेटिएको हुन्छ। काव्यको बृहत रूप अन्तर्गत पनि सामान्य महाकाव्यका साथै ललित महाकाव्य अथवा आर्ष महाकाव्य, सामान्यतया चाहिँ रामायण चाहिँ सामान्य काव्य अन्तर्गत हामी लिन सक्छौँ रामायणको कुरा। त्यसै गरी चाहिँ बृहत अथवा भनौँ न यो बृहत्तर आर्ष महाकाव्य महाभारतलाई हामी चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ। कविताको परिभाषाको सन्दर्भमा यहाँ चाहिँ पूर्वीय, पाश्चात्य र नेपाली कविहरूका
कविता सम्बन्धी धारणाहरू म प्रस्तुत गर्न गइरहेको छु। सामान्यतया चाहिँ विश्व साहित्यमा सबैभन्दा विकसित र सर्वचर्चित प्रमुख 4 विधाहरू कविता, नाटक, आख्यान, निबन्ध मध्ये कविता चाहिँ सर्वप्राचीन अथवा जेठो विधा भएकाले कविताका सन्दर्भमा पूर्वीय, पाश्चात्य र नेपाली काव्यचिन्तक तथा विद्वानहरूले परिभाषा, स्वरूप र आफ्ना धारणा प्रस्तुत गर्दै आएका छन्। कविता सिद्धान्तका बारेमा निकै लामो अध्ययन, चिन्तन, मनन गर्ने परम्परा निकै लामो छ, समृद्ध रहेको छ। कविताको परिभाषाका सम्बन्धमा केही पूर्वका अनि पश्चिम अङ्ग्रेजी साहित्यका र नेपाली साहित्यका कवि अथवा विद्वानहरूको कविता सम्बन्धी अवधारणा अथवा परिभाषा यस प्रकार छ। हेरौँ, सबैभन्दा पहिले पूर्वीय साहित्य यानि कि संस्कृत साहित्य अन्तर्गत हेरौँ। एकमा चाहिँ अभिष्ट भावलाई संक्षेपमा व्यक्त गर्ने पदावली नै काव्य हो भनेर यो कविताको परिभाषा अग्निपुराणले गरेका छन्। त्यसैगरी शब्द र अर्थको स्वभाव नै काव्य हो भनेर भामहले कविताको परिभाषा दिएका छन्। त्यसैगरी रसात्मक वाक्य नै काव्य हो भनेर विश्वनाथले भनेका छन्। त्यसैगरी रमणीय अर्थको प्रतिपादन गर्ने शब्द नै काव्य हो जगन्नाथले भनेका छन्। यो संस्कृत तथा पूर्वीय साहित्य अन्तर्गतका चाहिँ मैले यो 4वटा परिभाषा कविता सम्बन्धी, काव्य सम्बन्धी 4वटा परिभाषा टिपेँ। त्यसैगरी चाहिँ अङ्ग्रेजी साहित्यमा हेरौँ, कविता सशक्त अनुभूतिको निरवच्छिन्न उच्छलन हो भनेर वर्ड्सवर्थले भने अङ्ग्रेजी साहित्यकार। त्यसैगरी कल्पना र मनोवेगद्वारा गरिने जीवनको व्याख्या नै काव्य हो हड्सनले भने। कल्पनाद्वारा गरिने उच्चतर भावको निर्देशन नै कविता हो जोन रस्किनले भने। त्यसैगरी अन्य नेपाली कवि अथवा साहित्यकारहरूको कविता सम्बन्धी धारणा हेरौँ, भावको बौद्धिक कोमलता नै कविता हो भनेर बालकृष्ण समले भने। त्यस्तैगरी पद्य लयमा कथ्यको अभिव्यक्ति गर्ने भाषिक संरचना नै कविता हो भनेर मोहनदास शर्माले कविताको परिभाषा दिएका छन्। त्यस्तैगरी महाकवि लक्ष्मीप्रसाद देवकोटाले कविताको बारेमा आफ्नो धारणा यसरी व्यक्त गरेका छन्। कवि बोलोस् जसरी चराहरू बोल्छन्, न कि जसरी उस्तादहरू सङ्गीतज्ञहरू कसरत गर्दछन्। हृदयले हृदयलाई बोलाओस्, कविता न कि आडम्बरलाई भनेर कविताको हार्दिक पक्षलाई, कवितामा चाहिँ हार्दिक पक्ष प्रबल हुनुपर्छ भन्ने मान्यता अगाडि सारेका छन् देवकोटाले। त्यस्तैगरी 11मा हेरौँ, सोमनाथ सिगदेलले कवितालाई कसरी परिभाषित गरे त? काव्य भनेको कुनै विषय वा कथानक लिएर मनोहर शैलीमा सूत्रमा गुँथिएको शब्द वा अर्थको समुचित योगात्मक गुम्फन हो भनेर सोमनाथ सिगदेलले कविताको परिभाषा गरेका छन् भने। त्यसैगरी प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले कविताको परिभाषा कसरी दिएका छन् हेरौँ त। कविता जीवन जगतका मूल्यवान अनुभूतिको काल्पनिक, कलात्मक, बद्ध वा मुक्त, लयात्मक भाषिक सङ्कथन हो भनेर कविताको परिभाषा दिएका छन्। यसरी समग्रमा पूर्वीय, पाश्चात्य र नेपाली साहित्यकारहरूको कविता सम्बन्धी धारणा, कविताको परिभाषा सम्बन्धी दिएका यी चाहिँ परिभाषा सम्बन्धी चाहिँ भनौँ कविता सम्बन्धी परिभाषा भनौँ अथवा धारणाको आधारमा माथिका यी चाहिँ परिभाषाहरूलाई आधार मानेर हामीले चाहिँ समग्रमा भन्दाखेरि कविता के हो त भने कविता जीवन जिउने क्रममा प्रकृति, मानव जीवन र जगतका भावना, विचार तथा अनुभव र अनुभूतिको लयात्मक अनि कलात्मक भाषिक लिपिबद्ध अभिव्यक्ति हो भन्न सकिन्छ भनेर यसरी समग्रमा आफ्नो विचार पनि लेख्न सकिन्छ कविताको बारेमा। त्यसपछि अब भने कविताका तत्त्वहरूको बारेमा चर्चा गरौँ। कविता निर्माणका लागि आवश्यक पर्ने उपकरण अथवा चाहिँ कविताका अवयवहरू नै कविताका तत्त्व हुन्। कविताका तत्त्वहरू भन्नाले कविता निर्माणका लागि आवश्यक पर्ने उपकरण अथवा अवयवहरू हुन् भनेर बुझ्नुपर्छ। कविताका मुख्य संरचक तत्त्वहरूलाई निम्नानुसार हामी उल्लेख गर्न सक्छौँ। कविताका प्रमुख तत्त्वहरूमा 1 नम्बरमा शीर्षक। शीर्षक भनेको कविताको नामकरण हो। कविताको समग्र विषयवस्तुलाई जाहेर गर्दछ शीर्षकले। त्यसैगरी संरचना भनेको कविताको बनोट हो। कविताका बाह्य र आन्तरिक उपकरणहरूको बनोट नै कविताको संरचना हो। कविता आन्तरिक र बाह्य
रूपमा के कसरी बनेको छ त, कसरी कविताको बनोट कसरी निर्माण भएको छ, जुन कविताको संरचना अन्तर्गत पर्दछ। त्यसै गरी भाव विधान भनेको कविताको विषयवस्तु हो। भाव बिनाको कविता त आत्मा बिनाको शरीर जस्तै हुन्छ। भाव भनेको कविताको केन्द्रीय विषयवस्तु, कविताको मूल विषयवस्तु भाव विधान अन्तर्गत पर्दछ। लय विधान भनेको स्वरको आरोह अवरोह नै लय हो, जुन पद्य अथवा छन्दबद्ध वर्ण मात्रा गण अनुप्रास, यो जुन पद्य र गद्य मुक्त लय है, गद्य लय बाणिक वर्णमात्रिक मात्रिक लोक लय आदि यी विभिन्न लयमा चाहिँ कविताको लय विधान गरिएको हुन्छ। त्यस्तै गरी भाषा शैली भाव प्रकाशनको विशिष्ट अभिव्यक्ति कौशल तौर तरिका पद्धति प्रक्रिया नै भाषा शैली हो। भाषा विचार विनिमयको माध्यम हो। शैली भाषा जुन चाहिँ विचार विनिमयको माध्यम हो भने शैली भनेको तौर तरिका हो, विचार अभिव्यक्ति गर्ने माध्यम अथवा तरिका भाषा शैली, जुन चाहिँ म यिनको बारेमा विस्तारमा चर्चा गर्नेछु। अर्को छमा कथन पद्धति। कथन पद्धति भनेको भाव प्रकट गर्ने तरिका अथवा प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष मध्ये कविले भाव प्रकट गर्न कुन तरिका प्रयोग गरेका छन् भन्ने कुरा कथन पद्धति अन्तर्गत पर्दछ। बिम्ब प्रतीक र अलङ्कार विधान भनेको चाहिँ कविताका सौन्दर्य विधायक अथवा सौन्दर्यात्मक तत्त्व हो। अर्को सहवर्ती अर्थ नै बिम्ब हो, जुन चाहिँ अलङ्कार भनेको कविताको आभूषण हो, गहना हो, सौन्दर्यवर्धक तत्त्व हो। अब यी मैले सङ्केत गरेँ ती कविताका तत्त्वहरूको बारेमा क्रमशः अब हामी चर्चा गर्छौँ। कविताका प्रमुख तत्त्वहरू अन्तर्गत चाहिँ अघि नै मैले सङ्केत गरिसकेँ। कविता निर्माणका लागि आवश्यक पर्ने उपकरण अथवा अवयवहरूलाई नै कविताका तत्त्वहरू भनिन्छ। कविताका मुख्य संरचक तत्त्वहरू शीर्षक, संरचना, भाव विधान, लय विधान, भाषा शैली, कथन पद्धति, बिम्ब प्रतीक र अलङ्कार हुन्, जसको चर्चा यस प्रकार गर्न सकिन्छ। एकमा हेरौँ शीर्षक। शीर्षक भनेको के हो त? भाइ बहिनीहरूलाई परीक्षामा कविताका तत्त्वहरू उल्लेख गरी अब कुनै 5 को चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ। परिभाषा पहिला कविताको परिभाषा उल्लेख गरी कविताका तत्त्वहरू कुनै 4 तत्त्वहरू 5 तत्त्वहरूको छोटो चर्चा गर्नुहोस् भनेर यसरी परीक्षामा आउन सक्छ। है हेरौँ सबैको सामान्यतया चाहिँ सामान्य परिभाषा सामान्य चर्चा गर्न सक्नुपर्छ। परिभाषा भनौँ अथवा कविताको सामान्य परिभाषा दिन सक्नु पर्यो र कविताको यो तत्त्वहरू उल्लेख गरेर तत्त्वहरूको बारेमा छोटो चर्चा गर्न सक्नु पर्यो। पहिला चाहिँ एक शीर्षक। शीर्षक भन्नाले कविताको नामाकरण हो। शीर्षक भन्नाले चाहिँ कविताको नामाकरण भन्ने बुझिन्छ। शीर्षक भनेको कविताको नामाकरण हो जसले समग्र विषयवस्तुलाई जाहेर गर्छ। शीर्षकले कविताको समग्र विषयवस्तुलाई जाहेर गर्छ, सङ्केत गर्छ। शीर्षकबाट नै समग्र कृतिको आकलन गर्न सकिने भएकाले शीर्षक र केन्द्रीय कथ्य बीचमा सङ्गति हुनुपर्छ। शीर्षक र केन्द्रीय मूल भाव मुख्य विषयवस्तु केन्द्रीय कथ्य बीचमा सङ्गति हुनुपर्छ। शीर्षक एकातिर, विषयवस्तु कविताको विषयवस्तु अर्कोतिर भयो भने एकातिर आदि अर्कोतिर झुलुङ्गो जस्तो हुन्छ हैन त। त्यसैले शीर्षक र केन्द्रीय कथ्य बीचमा सङ्गति हुनुपर्छ, मेल हुनुपर्छ। शीर्षक कविताको मूल विषयवस्तु मूल भाव वा विचार केन्द्रीय कथ्यलाई सङ्केत गर्ने हुनुपर्दछ। शीर्षक पाठकलाई कुतूहल जगाउने खालको हुनुपर्छ। कौतूहल अथवा कुतूहल जगाउने खालको हुनुपर्छ। जिज्ञासा जगाउने खालको चाहिँ उत्सुकता जगाउने खालको हुनुपर्छ। शीर्षक चाहिँ अभिधात्मक हुनसक्छ, बिम्बात्मक हुनसक्छ, प्रतीकात्मक हुनसक्छ, व्यङ्ग्यात्मक कुनै पनि तरिकाले चाहिँ शीर्षक राख्न सकिन्छ। सोझो तरिकाले सोझो अर्थ आउने तरिकाले राख्न सकिन्छ अथवा चाहिँ बिम्बात्मक प्रतीकात्मक अथवा व्यङ्ग्यात्मक घुमाउरो तरिकाले चाहिँ भाव केन्द्रित गर्ने खालको चाहिँ शीर्षक राख्न सकिन्छ। शीर्षक चयन गर्दा एक शब्ददेखि वाक्य स्तरसम्मका पाइए पनि कृतिको केन्द्रीय मर्मलाई मुख्य भावलाई सङ्केत गर्ने सूचकका रूपमा उपयुक्त छोटो छरितो शीर्षक नै उपयुक्त मानिन्छ। त्यस्तै गरी अर्को 2 मा छ संरचना। संरचना भनेको के हो हेरौँ त। कविताको दोस्रो महत्त्वपूर्ण तत्त्व भनेको संरचना हो। संरचना भन्नु नै कृतिको बनोट हो। आन्तरिक र बाह्य उपकरणहरूको समष्टिगत बनोट नै कविताको संरचना हो। कविताको बाह्य संरचना अन्तर्गत चाहिँ शीर्षक, हरफ वा पंक्ति, पाउ वा चरण, अनुच्छेद, परिच्छेद, सर्ग, खण्ड, छन्द, लय विधान, अनुप्रास, बिम्ब, प्रतीक, अलङ्कार प्रयोगका साथै भाषा शैलीको प्रयोग समेत पर्दछन्। यो चाहिँ कविताको बाह्य संरचना अन्तर्गत। आन्तरिक संरचनाका दृष्टिकोणले कवितामा विषयवस्तु, भाव विधान, अन्तर्लय, केन्द्रीय कथ्य, कथन पद्धति, भावको उठान, भावको विकास र रागात्मक परिणति, त्यसैगरी भावको पुनरावृत्ति हुनसक्छ, भावको समन्वय एवं विन्यास आदि उपकरणहरू आन्तरिक संरचना अन्तर्गत पर्दछन्। कविताको बाह्य संरचना भन्नु नै कला पक्ष हो।
कविताको बाह्य संरचना बुनोट, बाह्य बनोट जो छ जुन कला पक्ष हो भने आन्तरिक संरचना भनेको केन्द्रीय भाव, यो चाहिँ विषयवस्तु अथवा चाहिँ भाव पक्ष हो आन्तरिक संरचना भनेको। अर्को शब्दमा भन्दा कविताको कला पक्ष शरीर हो, कविताको कला पक्ष भनेको बाह्य बनोट शरीर हो भने भाव पक्ष भनेको कविताको आत्मा हो। जुन मूल भाव जुन हुन्छ त्यो आन्तरिक भाव विषयवस्तु भनेको कविताको आत्मा हो। जसरी आत्मा बिना शरीर अर्थहीन हुन्छ त्यसै गरी भाव बिनाको कला पनि अर्थहीन हुने भएकाले कला र भावको अनुन्याश्रित सम्बन्ध रहेको हुन्छ। त्यस्तै गरी कविताको दोस्रो तत्त्वपछि हेरौँ तेस्रो तत्त्व। कविताको तेस्रो तत्त्व चाहिँ भाव विधान। भाव विधान भनेको के त? भाव भनेको के हो त? अगाडि पनि सामान्यतया मैले सङ्केत गरिसकेको छु। भाव भनेको कविताको मुख्य विषयवस्तु नै, कविताको भाव भनेको कविताको विषयवस्तु अथवा केन्द्रीय कथ्य हो जुन कविताको मेरुदण्ड हो, प्राण हो, आत्मा हो। कवि हृदयका भावना, विचार, अनुभव र अनुभूतिको कलात्मक अभिव्यक्तिमा नै काव्य जन्मिन्छ। प्रकृति, ज्ञान विज्ञान, प्रविधि, इतिहास, धर्म, दर्शन, संस्कृतिका साथै मानव जीवन र जगतका सम्पूर्ण विषयवस्तु भाव विधान अन्तर्गत पर्दछन्। काव्यको भाव जति गहन र प्रभावकारी भयो त्यति नै कविता जीवन्त बन्दछ। भाव बिनाको कविता आत्मा बिनाको शरीर जस्तै हो। कवितामा कविले प्रकृति, मानव जीवन र जगतका अनुभव र अनुभूतिको कुनै पनि एक पक्षलाई मुख्य भावका रूपमा प्रस्तुत गर्न सक्दछन्। कविताको सार तत्त्व नै भाव भएकाले यही भावकै आधारशिलामा कवि साधनाबाट सुन्दर कविता जन्मन्छ। त्यस्तै गरी कविताको अर्को चौथो तत्त्व चाहिँ लय विधान। लय विधान भनेको के हो त? लय भनेको के हो त? लयको लालित्यपूर्ण अभिव्यक्ति, लयको लालित्यपूर्ण अभिव्यक्ति नै कविता भएकाले लय कविताको महत्त्वपूर्ण तत्त्व हो। ध्वनि अवयवहरू यानि कि उच्चारण अवयवहरू, ध्वनि उच्चारण अवयवहरूबाट उच्चरित स्वरको आरोह र अवरोह नै के हो त? लय हो। लय नै साहित्य र सङ्गीतको प्राण पनि हो। कविता उच्चारणका क्रममा उत्पन्न हुने साङ्गीतिक स्वर नै लय हो। कविता विधा नै लयात्मक विधा हो। कविता विधा भनेको लयात्मक विधा हो। यही लयकै कारणले नै कविता अन्य विधा भन्दा पृथक हुन्छ। लयकै कारण कविता चाहिँ अन्य विधा, लयकै आधारमा अन्य विधाबाट कविता छुट्टिने हो। छुट्टिने आधार भनेकै लय हो। कवितामा बाणिक, वर्णमात्रिक, मात्रिक र लोकलय जस्ता लय वा छन्दको प्रयोग गरिन्छ। गद्य कविता मुक्त लयमा संरचित हुन्छ। मुक्त लय आन्तरिक र स्वतन्त्र लय भएकाले गति, यति र लयको श्रृङ्खला भाँचेर कविता सिर्जना गरिन्छ भने पद्य कविता छन्दोबद्ध लय अथवा बाह्य लयमा संरचित हुने भएकाले शास्त्रीय नियम र अनुशासनमा वर्ण, मात्रा, गण, अनुप्रासको निश्चित आयोजनामा लयको अधिकतम अभिव्यक्ति पाइने भएकाले कविता श्रुति मधुर, गेयात्मक र लयात्मक बन्न पुग्दछ। त्यस्तै गरी कविताको अर्को पाँचौं तत्त्व हेरौँ भाषा शैली। भाषा शैली भनेको के हो त? विचार विनिमयको सशक्त माध्यम भाषा हो भने शैली भनेको भावना, विचार, अनुभव तथा अनुभूतिलाई अभिव्यक्त गर्ने तौर तरिका, पद्धति वा प्रक्रिया हो। कवितामा भाव प्रकाशनको विशिष्ट अभिव्यक्ति कौशल नै भाषा शैली हो। कवितामा भाव प्रकाशन गर्ने विशिष्ट अभिव्यक्ति कला कौशल नै के हो त? भाषा शैली हो। कविता मानवीय जीवन र जगतको लयात्मक तथा कलात्मक अभिव्यक्ति भएकाले कविताको भाषा शैली सरल, सरस, सम्प्रेषणीय, बोधगम्य, लालित्यपूर्ण र कोमल भएमा नै कविता के हुन्छ त? लोकप्रिय बन्दछ। भाषा शैलीले स्रष्टाको निजी पहिचान दिनुका साथै काव्यको गरिमा पनि बढाउँछ। अभिधात्मक अभिव्यक्ति भन्दा कवितामा विशेष गरी लाक्षणिक र व्यञ्जनात्मक अभिव्यक्ति शैलीले काव्यलाई थप जीवन्त बनाउँछ, काव्यको गरिमा बढाउँछ। त्यस्तै गरी कविताको अर्को तत्त्व हेरौँ कथन पद्धति। कथन पद्धति भनेको के हो त? त्यसमा पहिला कथन हेरौँ त। कथन भनेको भनाइ हो भने पद्धति भनेको कथन अथवा भनाइ व्यक्त गर्ने तरिका हो। कथन भनेको भनाइ हो भने पद्धति भनेको के हो त भन्दा तरिका हो। आफ्नो भावना, विचार, अनुभव, अनुभूति जो चाहिँ भनाइ छ त्यो भनाइलाई चाहिँ व्यक्त गर्ने तरिका चाहिँ पद्धति हो। यसरी हेर्दाखेरि कथन पद्धति भन्नाले स्रष्टाले साहित्यिक कृति सिर्जना गर्दा आफ्ना भावना, विचार, अनुभव र अनुभूतिलाई व्यक्त गर्ने तरिका हो कथन पद्धति। कवितामा कविले सोझो रूपमा आफूले आफैसँग आत्मकथनको रूपमा प्रथम पुरुष शैलीमा नै भाव व्यक्त गर्न सक्दछन् भने कहिले आफ्ना भावनालाई द्वितीय अथवा तृतीय पुरुष शैलीमा समेत कथन गरेर
अप्रत्यक्ष भावकलाई सम्बोधन गरेर कविले आफ्नो भाव व्यक्त गर्न सक्दछन्। कविले कुन रूपमा कसको वर्णन गरेको छ भन्ने कुरा कथन पद्धतिले स्पष्ट पार्दछ। त्यस्तै गरी कविताको अर्को महत्त्वपूर्ण तत्त्व बिम्ब प्रतीक र अलङ्कार विधान भनिन्छ। बिम्ब प्रतीक र अलङ्कार विधान हेरौँ के हुन् त बिम्ब प्रतीक र अलङ्कार भनेका। कविताका सौन्दर्यवर्धक, कविताको सौन्दर्य बढाउने अपरिहार्य एवं प्रमुख तत्त्व बिम्ब प्रतीक र अलङ्कार मानिन्छन्। कवितामा कथन गरिएको प्रस्तुत अर्थको सहचर प्रतिछायाका रूपमा आउने अर्को सहवर्ती अर्थ नै बिम्ब हो। जीवन जगतका विभिन्न सन्दर्भ र सामग्रीबाट बिम्ब विधान गरिन्छ र अलङ्कारहरू बिम्ब विधानकै उपक्रमका रूपमा लिएको पाइन्छ। अलङ्कार भनेको आभूषण हो जुन कविताको बिम्ब विधानकै उपक्रमका रूपमा आउँछन्। जसरी एउटी महिला चाहिँ आभूषणहरूको प्रयोगबाट आफ्नो सौन्दर्यमा निखार ल्याउँछिन्, त्यसै गरी कविले आफ्ना काव्यमा विभिन्न बिम्ब अलङ्कार प्रतीक जस्ता चाहिँ यी कविताका आभूषणहरूको प्रयोग गरेर कविताको सौन्दर्यलाई अभिव्यक्ति गरेका हुन्छन्। अलङ्कारहरू बिम्ब विधानकै उपक्रमका रूपमा लिएको पाइन्छ। कवितामा अलङ्कारका साथै चाहिँ सामाजिक, सांस्कृतिक, राजनैतिक, पौराणिक, धार्मिक, दार्शनिक, प्राकृतिक क्षेत्रका सजीव तथा निर्जीव चीज तथा वस्तुको प्रतिनिधित्व गर्ने विभिन्न अलङ्कार अथवा प्रतीक तथा मिथकहरूलाई चाहिँ कलात्मक पाराले कवितामा सजाउँदाखेरि कविता थप सुन्दर बन्दछ। ल तपाईहरुहरू आजलाई यति नै। अर्को कक्षामा म थप महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु। धन्यवाद।